ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे श्रीवत्सवंशपरवारिधिविश्वचन्द्रं श्रीजीयरार्य बलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमच्छुकं सुवरदं शरणं प्रपद्ये। श्रीमच्छुकार्य हरि ओं श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले ओम सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तुरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करभावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हेपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्द, समस्त सज्जन वृन्द, समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणका प्रसङ्गमा हामीहरूले चतुर्थ स्कन्धको दोस्रो अध्यायमा अवगाहन गर्दैछौँ। त्यस प्रसङ्गमा
हामीले हिजो कहाँसम्म भनियो, द्वितीय अध्यायको 9 श्लोकबाट हेर्दै जाउँ। यो पनि भनिसक्यो है क्या? विनिन्द्यैवम 17 श्लोकबाट दोस्रो अध्यायको मैत्रेयजीले अगाडि भनिबक्सिन्छ। मैत्रेयवाच विनिन्द्यैवं सगिरिशम अप्रतीपम अवस्थितम दक्षोत्थापौपस्पृश्य क्रुद्धः सप्तुम प्रचक्रमे। भनिसक्या जस्तो लाग्छ। यस समय शिष्यताम प्राप्त 11औं श्लोकमा सम्झौँ फेरि, केही भएन। दुर्बद्धम सुबद्धम भवति माने दक्ष प्रजापतिले भगवान शंकरलाई, अब त्यो हाम्रो यहाँ चलन हुन्छ, ज्वाइँ चेला भन्ने चलन हुन्छ, त्यस्तै झैं यसमे शिष्यताम प्राप्तो यन्मे दुहितुर ग्रहित पाणिम विप्राग्नि मुखतः सावित्र्य एवं साधुवत। यिनी मेरा शिष्य भएका हुन्, जसले मेरी छोरीलाई विप्राग्नि मुखतः ब्राह्मण र अग्निलाई साक्षी बनाएर, ब्राह्मण र अग्नि प्रमुख भएर उनीहरूको साक्षित्वमा सावित्र्य एवं साधुवत, सावित्री जस्ती मेरी छोरीलाई कुनैले ब्राह्मण र अग्निलाई साक्षी बनाएर गायत्री मन्त्र लिए झैं सावित्री जस्ती यस्ती सदाचार सम्पन्न मेरी छोरीलाई यिनले पाणी ग्रहण गरेका हुन्। त्यसैले मेरा शिष्य भएका, मेरा ज्वाइँ शिष्य कोटीमा रहेका यिनले मलाई सम्मान पनि गरेनन्। गृहीत्वा मृगशावाक्ष्या पाणी मर्कटलोचन प्रत्युत्थानाभिवादार्हे वाचाप्यकृत नोचितम। उठ्न पर्छ, साष्टाङ्ग प्रणाम गर्न पर्छ। मान्यजन आए भने उठेर साष्टाङ्ग प्रणाम गर्नु, नमस्कार गर्नु त कहाँ गयो कहाँ। कमसे कम बच्चनले पनि हजुर ससुरा साहेब, ससुराज्यू हजुर आरामै भइबक्सिन्छ पनि भनेनन्। इस प्रकारले निन्दा गर्दै हुन्छ। लुप्त क्रियायासु चये मानिने भिन्न से तबे अनिच्छन्न प्यदाम बालाम शुद्रावे वो सतीम गिरम। यस्ता अयोग्यलाई कसरी मैले कन्या दिएँ भनेर अनुताप गर्दै भन्छन्। लुप्त क्रियाय, मर्यादालाई, नित्य नैमित्तिक कर्मलाई, सदाचारलाई परित्याग गरेका, सदाचारदेखि रहित भएका, अशुचय अपवित्र भएका, मानिने अहंकारी दुरभिमानी भएका, भिन्न से तबे मर्यादालाई उल्लङ्घन गरेका, मर्यादाले रहित भएका त्यस्ता यस्ता यिनी शिवजीलाई शूद्राय, शूद्रलाई उषतिम गिरम वेदवाणी जस्तै पवित्र निर्दुष्ट वेदवाणी जस्तै स्त्री शूद्र द्विज बन्धुनाम त्रयी न श्रुति गोचरा। त मानव वेदवाणी दिन नहुनेलाई वेदवाणी दिए झैं अनिच्छन् अपि, दिन नचाहँदा नचाहँदै पनि बालाम अदाम छोरीलाई दिए। किन दिन नहुने के थियो र? यस्ता दिन नहुने गुण यस्ता छन्। प्रेतावासेषु भूतेषु प्रेतैर भूतगणैर्वृतः अटत्युन्मत्तवन्नग्नो विप्तकेशो हसनरुद्धम। यो पनि बताएको हिजो भनेको हो। विप्तकेश आकाशमा केश फैलाएर कहिले हाँस्दै कहिले रुँदै यस प्रकारले हिँड्ने भएका दिगम्बर नग्नलाई जो मसान घाटमा रमाउने यस्तालाई मैले दिएँ। यो पनि बतायो। चित्ता भस्मकृत स्नान पृथक श्रृंग नस्ति भूषण शिवा पदेशो हे शिवो मत्तो मत्त जनप्रिय पति प्रमथ भूतानाम तमो मात्रात्मकात्मनाम तस्मा उन्मादनाथाय नष्ट शौचाय दुहृदय
दुष्टचित्त भएका यस्तालाई मैले बडा बत खेतको कुरा छ, मेरी साध्वी छोरीलाई मैले परमेष्ठिना चोदिते, ब्रह्माजीको हठद्वारा उहाँले प्रेरणा गरेर मैले विवश भएर दिएँ। यस प्रकारले निन्दा गर्दा गर्दै निन्दा गरेर मात्र उनलाई शान्ति भएन, अपितु उल्टै श्राप पनि दिए दक्ष प्रजापतिले। बहुत विचार गर्न पर्दछ, वाणीबाट मुखबाट बोलीलाई बहुत विचार गरेर छोड्न पर्छ। बाणको घाउ बरु ठिक हुन्छ, वाणीको घाउ ठिक हुँदैन। सहसा विदधि तनक्रियाम, किरातार्जुनीयमा भन्नुहुन्छ, सहसा विदधि तनक्रियाम अविवेकः परमा पदाम पदम वृणुते हि विमृश्य कारिणम गुणलुब्धा स्वयमेव सम्पदः। हतार हतारमा बिना विवेकको कुनै काम गर्न हुँदैन। विवेक रहित भएर काम गरियो भने ठुला ठुला आपत्तिको कारण बन्दछ। दक्ष प्रजापतिले नै वियोगलाई तिलाञ्जली दिएर भगवान शङ्करको बाह्य भेषलाई मात्रै हेरेर, बाह्य भेषमा नि के थियो त, आरामसँग बसिबक्सेको थियो, भित्र रामको नाम झपिबक्सेको थियो, शान्त मुद्रामा विराजमान भइबक्सिन्थ्यो। विचार गर्न पर्ने हो। अविवेकले विवेक भ्रष्टानाम भवति विनिपातः शतमुख, सय प्रकार पतन हुन्छ विवेक भ्रष्ट भएकालाई। विनिन्दैवम सगृशम अप्रतीपम अवस्थितम दक्षोत्थाप उपस्पृश्य क्रुद्ध सप्तुम प्रचक्रमे। यस प्रकारले भगवान शङ्करलाई निन्दा गरेर क्रुद्ध दक्ष अप्रतीपम अवस्थितम गिरिशम एवं विनिन्द्य अथ अप उपस्पृश्य सप्तुम प्रचक्रमे। क्रुद्ध सप्तुम प्रचक्रमे, क्रुद्ध भएका, क्रुद्ध भनेको रिसाएका दक्ष प्रजापतिले अप्रतीपम उदासीन जस्तै रहेका, प्रतिकूल रूपमा रहिबक्सेको छैन, उदासीन वास्ता नगरिकन मान अपमानमा तुल्य भइबक्सेका, गिरिशम पर्वतमा विराजमान हुने भएका, पर्वतमा शयन गरी बक्सिने भएका जो महादेव भगवान शङ्करलाई एवं विनिन्दे, यस प्रकारले खूब निन्दा गरेर शान्ति भएन। अथ फेरि अप उपस्पृश्य, हात गोडा धोएर जल आचमन गरेर रिसाएका छँदा दक्ष प्रजापतिले सप्तम प्रचक्रमे श्राप दिन आँट्नुभयो। अयं तु देवयजन इन्द्रोपेन्द्रादिभिर्भवः सहभागं न लभतां देवैर्देवगणाधमः। अयं तु देवगणाधमः, देवगणैः इन्द्रोपेन्द्रादिभिः अयं भवः अयं भवस्तु देवगणाधमः इन्द्रोपेन्द्रादिभिः देवयजने, इन्द्रोपेन्द्रादिभिः सह देवयजने भागम न लभताम, ये श्राप दिए। अयम तो इन्हीं जो भवः भगवान शंकर ले जो देवगणाधम देवता का समूह में अधम अर्थ हुन्छ देवगण अधमा यस्मात् देवगणाधम, देवगणहरू जसदेखि अधम छन् त्यस्तो देवगणाधम। सरस्वती उनका वाणीमा बसेकी सरस्वतीले निन्दा गर्न त दिनु भएन, तर उनले निन्दा गरे आफ्ना ढंगले। महाभागवतको निन्दा वाणीकी अधिष्ठात्री देवी सरस्वतीले कसरी दिन्छन् र? शिशुपालले भगवान शंकरको के अरे विष्णु भगवान कृष्ण भगवानको निन्दा गर्न आट्यो, उसले आफ्नो मनबुद्धिले त निन्दा गरे, तर सरस्वतीले निन्दा गर्न दिइबक्सेन। प्रकारान्तरले स्तुति भयो, त्यहाँ त उसको कल्याण भयो। तर भागवतहरूमा गरिएको त्यो अपराध क्षम्य हुँदैन। त यस प्रकारले देवगणाधम, देवगणहरूमा अधम भएका अर्थले सिद्ध के हुन्छ भने देवगणहरू जसभन्दा अधम छन् देवोत्तम भगवान शंकर
महादेव यस्ता उहाँलाई इन्द्रोपेन्द्रादिवि सह इन्द्र उपेन्द्र भनेको विष्णु भगवानहरूका साथमा देवयजने देवताका यज्ञहरूमा भागम नलभताम यज्ञको भाग हबिर भाग यिनले प्राप्त नगरून्। यो श्राप दिँदै थिए त्यहाँ भएका सभासदहरूले यो किन यस्तो किन गर्नुहुन्छ भन्दै भन्दै पनि सुनेनन्। निषिध्यमानः ससदस्य मुख्यैर दक्षो गिरित्राय विसृज्य शापम् तस्माद् विनिष्क्रम्य विवृद्धमन्युर जगाम कौरव्य निजं निकेतनम्। हे कौरव्य स सदस्य मुख्यैः निषिध्यमानः दक्षः गिरित्राय शापं विसृज्य विवृद्धमन्युः निजं निकेतनं जगाम ततः विनिष्क्रम्य तस्माद् विनिष्क्रम्य निजं निकेतनं जगाम। हे कौरव्य, हे विदुर जी, सदस्य मुख्य ही निषिध्यमान त्यस यज्ञका प्रमुख जनहरूद्वारा यस्तो गर्न हुँदैन भनेर निषेध गर्दा गर्दै मना गर्दा गर्दै पनि उनी दक्षले घृत्राय भगवान शंकरलाई शापम विसृज्य श्राप दिएर विवृद्ध मन्यु अत्यन्त क्रोध अझै पनि शान्त भएको छैन, क्रोध बढेका यस्ता तिनी दक्ष प्रजापति तस्मात् विनिष्क्रम्य त्यस यज्ञ भूमिदेखि निक्लेर निजम निकेतनम जगाम आफ्ना भवनतिर जानुभयो। दक्ष प्रजापतिले मन परी बतुराउनु त बतुराउनु भयो, नन्दीश्वरलाई बडा दुःख लाग्यो। अनि उहाँले पनि नन्दीश्वरले पनि एक बिराउने शाखा पिराउने। दक्ष प्रजापतिका साथमा दक्ष प्रजापति ब्राह्मण हुनुहुन्थ्यो, ब्राह्मणहरूलाई नै सबैलाई मुछेर श्राप दिइबक्सिन्छ। विज्ञाय शापम गिरिशानुगाग्रणिर नन्दीश्वर रोषकषाय दूषितः दक्षाय शापम विससर्ज दारुणम ये चान्नमोदंस्तदवाच्यतां द्विजः। गिरिशानुगाग्रणिः नन्दीश्वरः शापं विज्ञाय रोषकषाय दूषितः दक्षाय ये च द्विजः तद अवाच्यताम् अन्नमोदन दारुणम शापम विससर्ज। हे विदुर जी, गिरिशानुगाग्रणी भगवान शंकर का अनुचरहरू मध्येमा जो श्रेष्ठ भइबक्सिन्छ नन्दीश्वर, शिवगणमा प्रधान भइबक्सेका नन्दीश्वरले भगवान शंकरका वाहनले, भगवान शंकरका पार्षद प्रधान जो नन्दीश्वर भइबक्सिन्छ नन्दीश्वरले शापम विज्ञाय दक्षले दिएको श्रापलाई जानेर वहाँ पनि रोषकषाय दूषितः अर्थात रोष क्रोधको टर्रोपनाले दूषित भएर अर्थात राता राता आँखा गराउँदै दक्षलाई र ये च द्विजा अरू जो ब्राह्मणहरूले तद अवाच्यताम अन्नमोदन नभन्न पर्ने नबोल्न पर्ने त्यस्तो निन्दालाई पनि हुन्छ भनेर अनुमोदन गरेर टाउको हल्लाए, कसैले आँखालाई इशारा गरे, कसैले दाँत देखाए, कसैले पाखुराले खुब गर्यो भनेर यसरी हात हल्लाए। अनुमोदन गर्ने वालालाई पनि पाप लाग्दछ। त्यसनाले अधर्म अरूलाई भइराखेको छ भनेर सहन गर्न हुँदैन। निन्दाम भगवतः शृण्वन् तत्परस्य जनस्य वा ततो नापैति यः सोपि
यात्यधा सुकृताच्युतः। भगवानको निन्दा, भागवतहरूको निन्दा जसले सुन्दछ, त्यस्तो निन्दा सुनेर पनि बसिराख्दछ, त्यहाँबाट हट्दैन। सके त्यो निन्दा गर्नेवालालाई निन्दा नगर भनेर सम्झाउनु पर्दछ। त्यसलाई सम्झाएर सम्झनेवाला छैन, त्यसलाई रोक्न पनि सकिँदैन भने त्यस्ता निन्दकको मुखको वाणी सुनेर बस्न हुँदैन। त्यसलाई पनि त्यो अनुमोदन गर्नेवाला भन्दछ। जसले अनुमोदन गरे ती ब्राह्मणहरूलाई पनि नन्दीश्वरले श्राप दिइबक्सियो। दारुणम ये च द्विजाः, अरू जो त्यहाँ ब्राह्मणहरू थिए ती ब्राह्मणहरूले जसले तद अवाच्यताम अनुमोदन, त्यो दक्ष प्रजापतिले बोलेको असह्य निन्दालाई अनुमोदन गरे, मौन स्वीकृति दिए, तिनीहरूलाई पनि दारुणम शापम विससर्ज, दक्ष प्रजापतिका साथमा दक्ष प्रजापतिका अनुयायी ती ब्राह्मणहरूलाई पनि श्राप दिइबक्सियो नन्दीश्वरले। य एतन्मर्त्यमुद्दिश्य भगवत्य प्रतिद्रुहि द्रुह्यत्यज्ञः पृथक् दृष्टिः तत्त्वतो विमुखो भवेत्। यो श्राप कलिका ब्राह्मणलाई श्राप पर्यो भगवान शंकरका पार्षदद्वारा। त्यही हुनाले बस श्राप दिन थालेपछि यताबाट श्राप भयो, उताबाट नि श्राप भयो, सापासापी। यह अज्ञः एतन् मर्त्यम उद्दिश्य भगवती अप्रतिद्रुहि भगवती द्रुह्यति पृथक दृष्टि स अज्ञः तत्त्वतो विमुखो भवेत्। यह अज्ञ, जो अज्ञानी, शरीर इन्द्रिय मन प्राण बुद्धिलाई नै सर्वस्व मान्ने भएको, शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग विलक्षण ज्ञान र आनन्द स्वरूप भएको, भगवानको शेष भएको, आत्मज्ञानले रहित भएको, यो आत्मालाई नजानेको, त्यस्तो अज्ञ। अज्ञ भनेको आत्मज्ञानले रहित भएको। आत्मज्ञानी व्यक्तिले निन्दा गर्दैन। त्यो आत्मज्ञान स्थिर भयो भने कसैको निन्दा गर्दैन। सर्वान्तर्यामी भगवान नारायण भई बक्सिन्छ, कसैको पनि निन्दा भगवानमा जान्छ। सबैमा भगवान तारतम्यले विराजमान भई बक्सिन्छ। तत्सृष्ट्वा तदेवानुप्राविशत्। त्यस हुनाले जानेका व्यक्तिले निन्दा गर्दैन, सहन्छ। पर्वत जस्तै, हिमालय जस्तै, आँधी बेरी सबैलाई सहन्छ। निन्दाहरू आँधी हुन्। निन्दा र प्रशंसा के हो र ज्ञानीका लागि त दाहिने हातको खरानी र देब्रे हातको खरानी हो। त्यस हुनाले तुल्य निन्दा स्तुति र मौनी भगवान कृष्णले भनी बक्सिन्छ। स्तुति र निन्दामा समान होस्। यस्ता यी अज्ञानी, अज्ञ शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि विलक्षण जो ज्ञान र आनन्द स्वरूप भएको आत्मतत्वलाई नजानेका, त्यही हुनाले पृथक दृष्टि, अब्रह्मात्मक जगतलाई स्वतन्त्र मान्ने भएका, अब्रह्मात्मक स्वतन्त्र वस्तु छ मेरो केही भनेर त्यस्तो भेद दृष्टि भएका, जसले जुन यह दक्ष, जुन दक्षले एतन मर्त्यम उद्देश्य, यो शरीरलाई उद्देश्य गरेर, आफ्नो शरीरमा अहंकार गरेर अथवा भगवान शंकरको बाहिर देखिने भएको शरीरलाई मात्र लक्ष्य गरेर, त्यो शरीरभित्र यस्मिन् तदन्तस्तदुपासितव्यम, त्यहाँ भित्र रहेका उहाँको उपासना गर्न पर्दछ। शिवको त्यो पावन हृदयमा भगवान नारायण नै रही बक्सिन्छ। नारायण नै रही बक्सिन्छ। हजुर, यो जान्ने व्यक्तिलाई बडा बडा पण्डित मानिहरूले जान्न पर्दछ। भगवान शिवका हृदयमा, कीट पतंगमा सर्वत्र रहने भगवान, त्यस्ता श्रीमन नारायण त्यो पावन भगवत भक्तिले ओतप्रोत भगवान शंकरका हृदयमा विराजमान भइबक्सिन्न।
भगवान शंकर भित्र नारायणलाई देख्न नसके के ज्ञान भयो त हामीलाई? भगवान शंकरका भित्र नारायण भइबक्सिन्छ। उहाँले गरिबक्सेका आचरण जो छन् त्यो कसैलाई मोहित गराउनको लागि हो। आज्ञाकरी तस्य पिशाच चर्या अहो विभुम्नस चरितम विडम्बन अगाडि नै आउँछ। त्यो त उसमा गई क्या, कता आउँछ कि गइसक्यो, जे होस् दितीका प्रसङ्गमा आउँछ त्यो। त्यस्तो हुनाले यस्ता जो यो शरीरलाई मात्र उद्देश्य गरेर, मर्त्यम भनेको मरण धर्म शरीरलाई उद्देश्य गरेर यही शरीरलाई नै उत्तम मानेर अप्रतिद्रोही, कसैसँग द्रोह नगरी बक्सिने भएका भगवती भगवानका अवतार भइबक्सेका, भगवदंश अवतार भइबक्सेका, ज्ञान प्रदान भइबक्सेका भगवान शंकरमा द्रुह्यति द्रोह गर्दछन् यी जो दक्ष प्रजापतिले। त्यसो हुनाले यस्ता अज्ञानी यी दक्ष प्रजापति तत्वतः प्रकृति पुरुष ईश्वरको ज्ञानले विमुख हुन्। तत्वको ज्ञानले तत्वतः विमुखो भवेत भनेको चित अचित ईश्वरको ज्ञानले, तत्वत्रय ज्ञानले रहित बनुन् श्राप दिनुभयो नन्दीश्वरले। तत्व ज्ञानदेखि रहित बनुन्। शैवागममा पनि विशिष्टाद्वैत छ। सही अर्थमा जो सच्चा शैव हो त्यो विशिष्टाद्वैती हुन्छ। त्यसले पनि चित अचित ईश्वर तीनटा तत्त्वलाई मान्दछ। गृहेषु कूटधर्मेषु सक्तो ग्राम्य सुखेच्छया कर्मतन्त्रं वितनुतां वेदवाद विपन्नधिः। अब अर्को श्राप दिन आँटिबक्छु। एउटा पहिलो श्राप भयो कि यिनी तत्त्वदेखि विमुख बनुन्, कर्मघट्टु बनुन्, देहाभिमानी बनेर बस यही संसारमा संसरण गरून्। अज्ञानी भएपछि, तत्त्वदेखि विमुख भएपछि, चित अचित नियन्ता नारायणलाई नजानेपछि, चित अचित नियन्ता नारायण सबैमा तारतम्यले भइबक्सिन्छ भन्ने ज्ञान नभएपछि, सबैको निन्दा भगवानकै निन्दा हो भन्ने ज्ञान नभएपछि, अनि आत्मालाई गरेको उपचार के अरे शरीरलाई गरेको उपचार आत्मामा जान्छ, देवताहरूलाई गरेको उपचार पनि भगवानमा जान्छ, देवतालाई गरेको उपचार पनि भगवानमा जान्छ। यति पनि ज्ञान नभएका यिनी तत्त्वदेखि रहित बनुन्, प्रकृति पुरुष ईश्वर ज्ञानले शून्य बनुन्। यो श्राप दोस्रो श्राप दिँदै भइबक्सिन्छ नन्दीश्वरले दक्ष प्रजापतिलाई। गृहेषु कूटधर्मेषु सक्तो ग्राम्य सुखेच्छया कर्मतन्त्रं वितनुतां वेदवाद विपन्नधिः। कूटधर्मेषु गृहेषु जो छल छामले युक्त भएको त्रिवर्गमा कूटधर्मेषु, कूटधर्म भनेको प्रकृतिका गुणका सम्बन्धले हुने भएका, हटाउनै नसक्ने भएका त्यस्ता जो कूटधर्म हुन्, विवश भएर पनि ढाँट्न पर्ने कूटधर्म, त्यस्ता छल कपट, त्यस्तो गृहेषु त्रिवर्गमा नै ग्राम्य सुखेच्छया सांसारिक विषय संग्रह गर्ने इच्छाले, सांसारिक विषय सुख कसरी प्राप्त हुन्छ भनेर ती पदार्थहरू संग्रह गर्ने इच्छाले तिनमा सक्त आसक्त भएको वेदवाद विपन्नधि, वेदमा भएका जो यामिमाम पुष्पिताम वाचाम पुष्पमात्र फलप्रदाम, माने केवल फूल मात्रै मिल्ने कागजको फूल जस्तै, जहाँ सुगन्धी छैन,
कागजका फुलमा फल फल्दैन, त्यस्तै झैँ देख्दा राम्रो देखिन्छ, हेर छुन पनि पाइँदैन, अनुभव गर्न पनि पाइँदैन। जो वेदवाद, वेदमा कस्ता वाद छन् जो प्राय अमङ्गलमय छ। आविरिञ्चाद अमङ्गलम, ब्रह्मलोक पर्यन्त, स्वर्गको कुरा छोडिदिउँ, ब्रह्मलोक पर्यन्त जहाँ अमङ्गल छ, स्थिरता छैन, अनि जहाँ अतिशयताले युक्त छ, आफूले अलिकता कमाएर लैयो, आफूभन्दा कहाँका अरू छन्, त्यस्तो हुँदाहुँदै पनि जो फलश्रुति बताएको छ वेदमा, अक्षयम भवै चातुर्मास याजिनः सुकृतम भवति। चतुर्मास यज्ञ गर्नेवाला व्यक्तिलाई अक्षय पुण्य हुन्छ। अपाम सोमम अमृता अभूम, हामीले सोमरस पान गरेर अमृत अमर हुनेछौँ, स्वर्गमा जानेछौँ। स्वर्गम यास्यामः अमृतम पास्यामः अप्सरोभिरंस्यामः। यस्ता यस्ता फलश्रुति जो पुष्पमात्र फलप्रद छन्, त्यस्ता वेदवादमा विपन्न दि, वेदवादमा आसक्त भएर यथार्थ त्यो वेद भन्दा पनि वेदान्त त्रयन्त जो सार हो त्यसलाई बिर्सेर वेदमा जो त्रिगुणमय व्यक्तिलाई विषय गर्ने भएको त्रैगुण्य विषया वेदा, त्रिगुणमय सत्वरजतम त्रिगुणमय पुरुषहरूलाई लक्ष्य गरेर उनीहरूलाई सनै सनै परम सात्विक बनाउनको लागि गराएका प्रकरण हुन्, त्यहाँ बताएका उपदेशका प्रक्रिया हुन्। तिनीहरूको पर्यवसानलाई नसम्झेर बस त्यही फलश्रुतिमा मात्रै आसक्त भएर बुद्धि नष्ट भएको, विपन्न थी भनेको विपत्तिग्रस्त छ, बुद्धि जस्तो नष्ट भएको छ, बुद्धि जस्तो। यस्तो यिनी दक्ष प्रजापति कर्मतन्त्रम वितनुताम, बस कर्मघट्टु बनुन्, कर्मका घसेटा बोकेर मैले यो पनि मेरो त्यो पनि मेरो, म गर्छु अनि म तर्छु, मैले गरेर हुन्छ, ईश्वरोहम अहम भोगी सिद्धोहम बलवान सुखी भने चाहिँ त्यस्ता कर्मघट्टु गधाले जस्तै भारी बोकेर हिँड्या छ, तर त्यो भारीमा के छ त्यसको केही ज्ञान छैन, त्यस्तै कर्मघट्टु बनुन्। शास्त्र जानेर पनि, मैले शास्त्र पढेर पनि शास्त्रको सारलाई नबुझ्ने, चन्दनको भारी बोक्दछ गधाले, चन्दनको महत्त्व जान्दैन, खीर गिलो खीर पस्कन्छ डाडुले, खीरको स्वाद जान्दैन, त्यस्तै यस्ता तत्त्वदेखि बहिर्मुख बनुन्। दोस्रो साप कर्मघट्टु बनुन् भने कर्मघट्टु बनुन् भनेको दोस्रो श्राप। अब तेस्रो श्राप दिई बक्सिन्छ दक्ष प्रजापतिलाई नन्दीश्वरले, बुद्ध्या पराभिध्यायिन्या विस्मृतात्मगतिः पशुः स्त्रीकामः स्वस्त्वतितराम दक्षो वस्तमुखो चिरात। यिनी विषय लम्पट यी दक्ष प्रजापति झट्टै नै बोकाको मुख भएको बनुन्। पराभिध्यायिन्या बुद्ध्या विस्मृतात्मगति पशु स दक्ष अतितराम स्त्रीकाम अचिरात वस्तमुख अस्तु। पराभिध्यायिन्या बुद्ध्या माने कस्ती बुद्धि देहलाई नै आत्मा मान्ने भएको, पराभिध्यायिन्या शरीरलाई नै आत्मरूपले सम्झने भएकी त्यस्तै बुद्धिद्वारा विस्मृतात्मगति आत्मा र परमात्माको ज्ञान नभएका, शरीरमा शरीरात्म देहात्माभिमानमा व्यस्त भएकी बुद्धिद्वारा आत्मज्ञानले शून्य भएका विस्मृतात्मगति बिर्सेका छन् आत्माको स्वरूपलाई, आत्मा र परमात्माको स्वभावलाई, जसले
आत्म परमात्मा को ज्ञानले रहित भएका, त्यसो हुनाले पशु अज्ञानका बन्धनले बाँधिएका पशु तुल्य भएका स दक्ष यिनी दक्ष अतितराम स्त्री काम अत्यन्त विषय लम्पट स्त्री लालच भएका अचिरात शीघ्र नै वस्तमुख बोकाको मुख भएको बनुन्। यो तेस्रो श्राप दिइबक्स्यो। अब दक्ष प्रजापतिका अनुयायी उनको अनुमोदन गर्ने भएका व्यक्तिहरूलाई फेरि श्राप दिइबक्सिन्छ। विद्या बुद्धिर विद्यायाम कर्ममय्यामसौ जडः संसरन्त्युहे चामुम् अनुसर्वाममानिनम्। कर्ममय्याम अविद्यायाम असौ जडः सर्वावमानिनम अमुम च ये अनु ते यह संसरन्तु। हे विदुरजी, नन्दीश्वरले दक्ष प्रजापतिलाई श्राप दिँदा दिँदै उनका अनुयायी अरू ब्राह्मणहरूलाई पनि श्राप दिइबक्सियो। के श्राप दिइबक्स्यो त? कर्ममय्याम अविद्यायाम कर्मरूपी कर्म प्रचुर भएको अज्ञानमा जो विद्या बुद्धि, कर्ममय्याम अविद्यायाम विद्या बुद्धि, कर्मरूप जो अज्ञानमा नै ज्ञान बुद्धि भएका, देहमा नै आत्मबुद्धि भएका, त्यसो हुनाले असौ जडः यी मूर्ख जो श्राप दिन योग्य छन्, यी यस्तै मूर्ख हुन् भने इनका अनुमोदन गर्ने वाला सर्वावमानिनम अमुम ये च अनु सर्वावमानिनम भगवान शंकरको अपमान गर्ने भएका अमुम यिनी दक्ष प्रजापतिलाई ये च जो ब्राह्मणहरू यज्ञका सभासदहरू अनु उनका पछि पछि लागे अर्थात् अनुमोदन गरे। दक्षको श्रापलाई ठिक गरे दक्षले भनेर सम्झे मनले भए पनि ती व्यक्ति यह संसारन्तु यो संसारमा जन्म जरा मरण परम्परामा घुमिराखुन्। संसारको जन्म जरा मृत्यु यी 7वटा दशाको अनुभव गरून्। यो श्राप दिइबक्स्यो ब्राह्मणहरूलाई, अनुयायीहरूलाई। त्यति मात्र हो र? तिनीहरूलाई पनि 3टा श्राप दिइबक्स्या छ। दक्ष प्रजापतिलाई 3टा श्राप, त्यस्तै चाहिँ यिनीहरूलाई पनि 3टा श्राप। गृहश्रुताया पुष्पिणीया मधुगन्धेन भूरिणा मथना चोन्मथितात्मानः सम्मुह्यन्तु हरद्विषः। यो सबैले विचार गर्ने हो। धेरै कर्म गर्ने व्यक्तिहरू यसैमा मक्ख परेका हुन्छन्, फलश्रुतिमा मक्ख परे। कर्म पनि गरे, कर्म गरेर सबै खिचडी बनाइदिए। खिर पकाउन ल्याए, गाईको दुध राखे, चावल पनि राखे, अनि त्यसमा नुन राखिदिए। त्यो खिर पनि भएन, केही पनि भएन। त्यो अपवित्र भयो। त्यसमा खुर्सानी पनि राखिदिए। कुनै मूर्खले त्यही देवतालाई यो पनि चढ्छ भनेर कहीँ सुरा पनि ल्याइदिए। के काम लाग्यो त? त्यसो हुनाले पुष्पिणीया श्रुताया गिरह मथना उन्मथितात्मानः मथना भूरिणा मधुगंधेन उन्मथितात्मानः हरद्विषः सम्मुह्यन्तु। जो हरद्विष भगवान शंकर को द्वेष गर्ने, शंकर का निंदा करने वाला व्यक्ति छन्,
ती व्यक्तिहरू कस्ता छन् त? पुष्पिणीया भनेको फूल प्रधान भएको, फुल्ने मात्रै फल नलाग्ने, अर्थात् पुष्प मात्र फल प्रधान, देख्दाखेरि राम्रो लाग्ने फूल जस्तै केवल अर्थवाद मात्रै छ, त्यसको यथार्थवाद छैन। मान्छेलाई माने छक्क पार्नको लागि रास्ताका माल सस्तेमा बनिया छ। त्यस्तै चाहिँ ठगले आएर ठग्छ। यो बडा मूल्यवान सुन हो, सरकारी छाप लगाएको भनेर लिएर आयो, अनि उल्लु बनाइदियो। हजुर पुलिसले देख्यो भने फेरि सरकारी चिज हो पकडन्छन् भनेर एउटा कुनामा लग्यो, उल्लुहरूलाई उल्लु बनाइदियो, अनि पैसा चोरेर लयो, पैसा लिएर गयो उनीहरूसँग। आखिरमा गएर उता त्यो सुनको डल्लो 8-10 तोलाको सुनको डल्लो पाइयो, मालामाल भइयो। पुस्तौँसम्मलाई भयो भनेर गएर उता आगोमा राखेर त केही पनि छैन, डढेर खतम भयो। जस्तै त्यस्तै चाहिँ बाहिरबाट हेर्दाखेरि जलप लगाएको फलाममाथि, काँचमाथि, सिल्टेमाथि जलप लगाएछ, हेर्दाखेरि सुन्दर एकदम सुवर्ण जस्तो देखिन्छ, आखिरमा अवसरमा केही पनि छैन। जस्तै त्यस्तै चाहिँ वेदमा बताएका जो फलश्रुति हुन् सामान्य स्वर्ग आदिको लागि भनेर बताएका, त्यस्तामा पुष्पिणीया अर्थात् पुष्पतुल्य अर्थवादहरूमा अर्थवाद बहुल भएको, श्रुताया माने वेदको पूर्वभाग रूप भएको, वेदको पूर्वभाग रूप भएको गिरह वाणीद्वारा मथना मनलाई क्षुब्ध गर्ने, मनलाई लोभ्याउने भएको, भुरिणा मधुगन्धेन बेस्सेरी मह जस्तै आकर्षक ठुलो महको चाको छ माथि, लङ्का सुन्छ कान मेरो बुझ्छ, त्यो छुन सकिँदैन। अनि त्यहाँबाट त रस चुइहाल्छ भनेर यसो जिब्रो यहाँ गरेर बसिहाल्छ, माथिबाट यसो एउटा रस चुयो, बिचमै आएर चराले चुसिहाल्यो, यति यहाँ कहीँ नाकबाट ठोकिएर यहाँ आयो, चुस्दाखेरि गुलियो गुलियो लायो, यस्तो गुलियो छ त्यो त खस्छ नि। आकाशको फल आँखा तरी मर भने जस्तै हो, त्यो पाइँदैन। हो त्यस्तै वेदका पूर्वभागमा बताइएका जो अर्थवाद छन् ती पुष्प मात्र फलप्रद हुन्। त्यस्तामा तिनको अनुसन्धानले मधुगन्धेन भनेको महको गन्ध जस्तै मनलाई हरण गर्ने भएको, ओ स्वर्गमा यस्तो फल मिल्दछ भनेर भनेको छ। स्वर्गमा फल मिल्ने भए भगवानले तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति भन्नुहुन्थ्यो। देवताहरूले पनि नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया नयत्र यज्ञेश मखा महोत्सव सुरेश लोकोपि नवै सेव्यताम। देवराज इन्द्रको लोकलाई पनि हजुरहरूले सेवन नगर्नु नचाहनुहोस् भन्नुहुन्थ्यो देवताहरूले आएर। यो भारतवर्षमा जन्म पाउने त स्वर्गभन्दा अनन्त गुणा पुण्य भएको व्यक्तिले हो। अहो अमीषाम किमकारी शोभनम प्रसन्न येषाम स्युदित स्वयं हरि यैर्जन्म लब्धम नृषु भारताजिरे मुकुन्द सेवौ पैकम स्पृहाहीन। भगवानको सेवाको लागि उपयुक्त सबै शरीर, इन्द्रिय, मन, बुद्धि, अन्य पदार्थहरू भगवानले दिइबक्सेको छ। यहाँ भगवानका भक्तिलाई वृद्धि गराउने भएका भागवतहरूको सत्सङ्ग मिल्दछ। यस्तो संसारलाई किन छोड्ने? हनुमानजीलाई त मुक्ति पनि मन परेन नि त। हो यहाँ रामचरित्र सुन्न पाइन्छ, यहाँ रामका भक्तको दर्शन पाइन्छ, यहाँ गङ्गा भई बक्सिन्छ, यमुना भई बक्सिन्छ, वृन्दावन यहीँ छ, मथुरा यहीँ छ, गोवर्धन गिरिराज यहीँ भई बक्सिन्छ, साधु सन्त महात्माहरू भई बक्सिन्छ। यस्तो सत्सङ्गको आनन्द कहाँ पाइन्छ र? त्यसो हुनाले त्यो नसम्झेर जुन यो संसारमा जन्म पाएर भागवतको सङ्गतद्वारा भगवत अनुभव गर्ने नित्य वैकुण्ठमा नित्य मुक्तको गोष्ठीमा जान पाइन्छ। यस्तो
भगवत प्रपत्ति त्रयन्त निष्ठ भएर वेदान्तका कुरामा अध्यात्म श्रुतिको चिन्तन गरेर जीवन धन्य गराउन छोडेर वेदका पूर्वभागमा जो पुष्प मात्र फलप्रद छन् त्यस्ता मधुगन्धेन भूरिणा उन्मथितात्मानः मनलाई मथन गर्ने भएको त्यस्ता वेदका पूर्वभागका कुराहरूले उन्मथितात्मानः भनेको बस विक्षिप्त मन भएको छ, जसको हुँडलिएको छ मन जसको, त्यस्ता यी हरद्वेष शिवद्रोहीहरू सम्मुह्यन्तु, श्राप दिन्छु मैले, नित्य अनित्य ज्ञानले रहित बनुन्, धर्म अधर्म मा उल्टा ज्ञान भएका हुन्, श्राप दिबक्छु। यो दोस्रो श्राप यति मात्र हो र सर्वभक्षा द्विजावृत्यै धृत विद्या तपोव्रतः वित्त देहेन्द्रियाराम याचका विचरन्तिह। ब्राह्मणहरू सर्वभक्षा जे पनि खानेवाला बनुन्। यो वैष्णवमा यो श्राप परेको छैन है, विचार गरी बक्सेला। त्यस हुनाले आत्माको कल्याण गर्ने हो भने वैष्णव बन्न पर्दछ। वैष्णव स्वभाव कसलाई मन पर्दैन र हजुर? त्यस हुनाले यस्ता बनुन् भएर अझ ब्राह्मणलाई अझै श्राप दिइबक्सिन्छ। सर्वभक्षा द्विजाहा, ब्राह्मण सर्वभक्षी बनुन्। सर्वभक्षा के खानी हो के नखानी हो, के पेय हो के अपेय हो, सबैले रहित भएका, भक्ष्या भक्ष्य विवेक शून्य भएका, वित्त देहेन्द्रियारामा बस यसैमा रमाउने भएका, धन देह इन्द्रियमा रमाउने भएका, आत्मामा नरमाउने भएका, सबैका आत्मा नारायणमा नरमाउने भएका, भगवत ज्ञानले शून्य भएका, यसैलाई नै म र मेरो शरीर इन्द्रिय आदिहरूमा, शरीर इन्द्रिय धनमा यसैलाई म र मेरो मानेर अनि वृत्यै धृत विद्या तपोव्रतः, पापी पेटका लागि दिखावा आडम्बर गर्ने भएका, धैर्य धारण गरेका छन् विद्या तप व्रतलाई जसले। त्यस हुनाले मौन व्रत श्रुत तपोध्ययन स्वधर्म, यी मोक्षका साधन पनि भगवानका भक्तिले रहित भएका व्यक्तिहरूलाई, नन्दीश्वरका श्रापका विषय भएका व्यक्तिहरूलाई बस पेट पाल्ने मात्रै साधन भन्दछ भने चाहिँ वृत्तै आचरणद्वारा शरीर पत्नी पुत्र यिनीहरूलाई भरण पोषण गर्नको लागि मात्रै धृत विद्या तपोव्रता संसरन्तु याचका हरद्वेष यह विचरन्तु। त यिनी कस्ता बनुन् त? यिनी ब्राह्मणहरू वृत्तै पापी पेटलाई पालन गर्नको लागि एउटा आडम्बर वेशभूषा गर्ने भएका, विद्या तपव्रत आदि धारण गर्ने भएका, याचका, धर्मको लागि होइन, सन्यासीले त भिक्षाटन गर्थ्यो, माग्ने मगन्ते भएर यस्ता भएर यह विचरन्तु, यो संसारमा घुमुन्। शिवद्रोही ब्राह्मणहरू यस्ता याचक भएर भिक्षावृत्ति गरेर विचरण गरून्, धर्मको लागि होइन, पापी पेटलाई पाल्नको लागि, पुत्र कलत्रलाई पाल्नको लागि, यो शरीर सहित पुत्र कलत्रलाई मात्रै पाल्नको लागि, परमार्थको लागि होइन। यस प्रकारले तीनटा श्राप दिइबक्स्यो। यो श्राप दिएपछि, यहाँ नन्दीश्वरले श्राप दिएपछि त्यहाँ त के भने वाद विवाद बढिहाल्ने भयो नि। भृगुले सुनिराख्नु भएको थियो, ओहो एउटाले अपराध गर्नुभयो, गल्ती गर्नुभयो, हामीले नि मान्दछौँ दक्ष प्रजापतिले, तर श्राप दक्ष प्रजापतिलाई दिनुपर्छ।
निर्दोष अरू सबै ब्राह्मणलाई मुछेर श्राप दिने के श्राप दिन हामीले जानेका छैनौँ भनेर तस्यैवं ददतः शापं श्रुत्वा द्विजकुलाय वै भृगुः प्रत्यसृजच्छापं ब्रह्मदण्डं दुरत्ययम् तस्यैवं द्विजकुलाय शापं ददतः श्रुत्वा भृगुः दुरत्ययं ब्रह्मदण्डं शापं प्रत्यसृजत तस्य भनेको नन्दीश्वरले एवं यस्तो प्रकारले द्विजकुलाय सबै ब्राह्मण समूहलाई एवं शापम दत्तत यस प्रकारको श्राप दिइरहेको श्रुत्वा सुनेर भृगु जो महाराज भइबक्सिन्छ तत्त्व निर्णायक पछि गएर त्यस्ता भृगुले पनि यो श्रापलाई सुनेर भृगु दुरत्यम ब्रह्मदण्डम शापम प्रत्यसृजत दुरत्यम जसको उल्लङ्घन गर्न सकिन्न जसको प्रतिकार गर्न सकिन्न त्यस्तो ब्रह्मदण्ड रूप ब्राह्मण हुनुहुन्थ्यो त्यसो उहाँले शापम प्रत्यसृजत श्राप दिइबक्सियो उहाँले पनि श्राप दिइबक्सियो ब्रह्मदण्डम दुरत्यम भृगुले भयंकर श्राप दिइबक्सियो के श्राप दिइबक्सियो यहाँ बताइन्छ हजुर प्रवचन हुँदैछ 7:30 पौने 8 बजे फोन गर्नु होला है हजुरले भवव्रतधरा ये च तान् समनुव्रताः पाषण्डिनस्ते भवन्तु सच्छास्त्र परिपन्थिनः बडा अनर्थ गर्दछ यो सापा सापीले अनर्थ गर्दछ त्यस हुनाले शान्त रहनु क्षमा गर्नु बस बिर्सन पर्दछ अपराधलाई अर्काको अपकारलाई बिर्सनु उपकारलाई सम्झनु कृतज्ञ हुन पर्दछ तर अब के गर्ने राग द्वेषले बिगार्दछ भृगुलाई पनि सहनशीलताको सीमा उल्लङ्घन भयो उहाँले सहन सकिबक्सेन र श्राप दिइबक्स्यो अरे नन्दीश्वर बग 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 गर्दैछौ मैले पनि श्राप दिन जानेको छैन ये च भवव्रता ये च तान् समनुव्रताः ते सच्छास्त्र परिपन्थिनः पाखण्डिनः भवन्तु श्राप दिनुभयो हे नन्दीश्वरजी सबैले सुन्नुहोस् यहाँ सभाका सभासदहरू सबैलाई निर्दोषीलाई पनि श्राप दिनुभयो उहाँले मैले पनि श्राप दिँदैछु ये च जो व्यक्ति भवव्रतधरा भगवान शिवजीको व्रत धारण गर्नेवाला छन् तिनीहरू र ये च तान् समनुव्रतः उनका जो अनुयायी छन् उनको अनुसरण गर्नेवाला शिवाराधक र शिवाराधकको अनुसरण गर्नेवाला ती सबै सच्छास्त्र परिपन्थिन वास्तविक परमार्थ शास्त्र सतशास्त्र वेदको जो सत्शास्त्र हो वेदको परिपन्थिन वेदका विरोधी भएर वेद विरोधी भएर पाखण्डिन ते भवन्तु तिनीहरू पाखण्डी वेदले विरुद्ध भएको कर्ममा लम्पट बनुन् यो श्राप दिनुभयो के श्राप दिनुभयो त वेद विरुद्ध के हो त नष्ट शौचा वेदले आचारवान बन्न पर्दछ भन्छ आचारहीनम न पुनन्ति वेदाः तर नष्ट शौचा मूढधियो जटा भस्माष्टिधारिणः भिषन्तु शिवदीक्षायां यत्र दैवं सुरासवम् श्राप के दिइबक्स्यो भने यस्ता श्रापलाई लागोस् कि ती कस्ता हुन् नष्ट शौचा माने शुद्धताले रहित भएको पवित्रताले रहित भएको अर्थात नराम्रो आचरण भएको
दुराचारले युक्त भएका, मूढधिय मूर्ख बुद्धि भएका, पर अवर तत्व ज्ञानले रहित भएका, परतत्व जान्नलाई मनुष्य जन्म मिलेको हो। परतत्व जान्नु, कारणम तु ध्येय, कारणको ध्यान गर्नु, जो परात्पर कारण भई बक्सिन्छ। जो ओंकार, ओमद्वारा सिद्ध हुन्छ। अकारार्थो विष्णु, अको अर्थ विष्णु हो। प्रणवमा अ उमा तीनटा अक्षर छन्। ओमको अर्थ, ओममा अकार अर्थ हो विष्णु, अको अर्थ विष्णु हो, सबैले स्वीकार गरेका छन्। अकारो वासुदेव स्यात्, अमरकोशमा पनि एकाक्षरी कोशमा बताएको छ, अकारको अर्थ वासुदेव हो। अको अर्थ नै अवरक्षणे धातुबाट अ बन्दछ, रक्षा गर्नेवाला, निरुपाधिक रक्षा गर्नेवाला, सर्वरक्षक। अनि उको अर्थ निश्चय नै, उको अर्थ लक्ष्मी पनि हो। मको अर्थ सबै जीवात्मा हो। मकारार्थो जीव, उपनिषदले बताउँदछ। पञ्चविंशः पुरुषः, 25औं अक्षर मको अर्थ आत्मा हो। राम्रो म, सिद्धिको म इत्यादि बताएको हुनाले त शास्त्र मूढधिय भनेको परावर तत्वले रहित भएका, पर अवर तत्व ज्ञानले रहित भएका, पर तत्व परात्पर पुरुषोत्तम नारायण भई बक्सिन्छ। अवर भनेको ब्रह्मरुद्रादि हामी सबै अवर तत्व हौं, सबैका नियन्ता, सबैलाई यथोक्त फल दिनेवाला केवल भगवान नारायण भई बक्सिन्छ। सर्व फलप्रद भगवान भई बक्सिन्छ, यो ज्ञानले रहित भएका। कस्तो विडम्बना छ के। अर्थात मूढधिय भनेको यो हेय हो, यो त्याज्य हो। त्याज्य उपादेय ज्ञानले रहित भएका, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो ग्राह्य हो, यो अग्राह्य हो, यस्तो ज्ञानले पनि रहित भएका। जटा भस्मास्ति धारिण, जटा धारण गरेका छन्, भस्म धारण गरेका छन्, हड्डी धारण गरेका छन्। भगवान शंकरले आफ्नो, उहाँको अर्कै छुट्टै प्रक्रिया हो। भगवान शंकरले सतीको मुण्ड धारण गरी बक्सेको, अरूको मुण्ड होइन। मुण्डमाला धारण गरी बक्सेको महाभागवता सती प्रत्येक कल्पमा उहाँले धाता यथा पूर्वमा कल्पयत, शरीर त्याग गरी बक्सिन्छ। अमर कथामा हामीले सुनेका छौं। भगवान शंकर लाई भगवान श्रीमन्नारायणको आज्ञाले, भगवानकी मायाले छुन सक्दिनन्, अधिकारी पुरुष भई बक्सिन्छ। त्यस हुनाले सतीले पटक पटक भगवान शंकरको प्रति जन्ममा आफ्ना पिताको यज्ञमा जानुहुन्छ, भगवान शंकरको आज्ञा मानि बक्सिन्न, अनि पटक पटक उहाँका शरीर अब विसर्जन गरी बक्सिन्छ। उहाँको मुण्डलाई माला बनाएर लाई बक्सिन्छ। अरू कसैलाई मोहित पार्नको लागि पनि हो। भगवान शंकरको नमुची आदि गरेका देव विरोधी विष्णु भक्तले भगवान विष्णुको भक्ति गरेर देवताको विरोध गरे। शक्ति भगवान विष्णुको भक्ति गरेर प्राप्त गरेको शक्ति भागवतहरू देवताहरूलाई दमन गर्न, उनीहरूलाई कष्ट दिन प्रयोग गर्न थाले। अनि पुनः भगवान नारायणले मेरो भक्त भएर यस्तो नराम्रो काम गर्छन्, यसलाई कसो गर्ने त, तिनलाई, यिनीहरूलाई यो सदाचारदेखि च्युत बनाउन पर्यो, अनि बल्ल यिनलाई दण्ड दिन मिल्छ भनेर भगवान नारायणले भगवान शंकरलाई मोहशास्त्र रचना गर्नलाई बक्सियो। अनि भगवान शंकरले मोहशास्त्र रचना गरी बक्सियो, त्यस्तै वेशभूषा धारण गरी बक्सियो। कहीँ कहीँ भगवान नारायणले अनि शंकरजीको पूजा गरेको देखाइयो, अनि शंकरद्वारा वरदान मिलेको देखाइयो। अनि तिनीहरूले, ती मन्दबुद्धि भएकाहरूलाई के भयो भने, अरे हामीले नारायणको भक्ति गरेर यत्रो समर्थ भएका छौँ भने नारायणका पनि उपास्य, नारायणले पनि जसको आराधना गर्नुहुन्छ त्यस्ता शिवजीको उपासना गर्न पर्यो भने शिवजीको उपासना गर्न गए। शिवजीको उपासना फेरि भगवान शंकरले तामसी प्रक्रियाले उनीहरूलाई उपासना गर्न लगाइदिई बक्सियो। अनि तामसी उपासना गरेको फल के हुन्छ त, ऊर्ध्वम गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। त्यस हुनाले
जटा भस्मास्ति धारिण, जटा भस्म हड्डी आदि धारण गर्नेवाला, चिताको भस्म अनि मरेका नरकङ्कालहरू तिनलाई धारण गर्ने त्यस्ता कोही कोही अघोरीहरू हुन्छन्। शिव दीक्षायाम विसन्तु, यस्ता व्यक्ति भएर शिव दीक्षामा तिनीहरू रहन्। जुन यस्ता अघोरीहरूको दीक्षामा यत्र सुरासवम दैवम, मदिरालाई देवता मानिन्छ, त्यो पिउँछन्। बडा डरलाग्दो उनीहरूको आचरण हुन्छ। जहाँ मदिरा नै देवता हुन्छ भनेको देवता जस्तो आदर गरेर देवताको प्रसाद मानेर लिन्छन्। हजुर हामीले देख्या हो, दिल्लीमा हामीहरू कालकाजी भन्ने एउटा मन्दिर छ, परीक्षा दिने प्रसङ्गमा त्यही नजिकै हामीहरूलाई डेरामा पर्यो, परीक्षा दिन गइयो, शास्त्रीको परीक्षा दिने बेलामा। अनि कालकाजी मन्दिर ठुलो छ भनेर दर्शन गर्न यसो हेर्न भनेर गइयो। त्यहाँ लहैलहीमा साथीभाइहरूका साथमा त्यहाँ जाँदा त मदिरा चढाउने, त्यहाँ बसेका ती पण्डाहरूले त्यो मदिरा पान गरेर देवीको प्रसाद बनेका छन्, बडे बाबाको प्रसाद बनेका छन्, खाएका छन्। अनि कोही पनि दीर्घजीवित हुँदैनथे। अनि शरीर यस्तो काम नलाग्ने, साँच्चै नै अब के भन्ने र, मसान घाटका भूत प्रेत जस्तै देखिन्थे। न शरीरमा कुनै तागत छ, लडखडाएका छन्। त्यसै मरन्चासे घुँडा मात्रै, बडा बडा घुँडाका हाड ठुल्ठुला देखिन्छन्, ती सबै सुकेका छन्, नरकङ्काल जस्ता। त्यसो हुनाले त्यस्तो कहीँ कहीँ छ जहाँ मदिरालाई देवता जस्तै आदर गरेर स्वीकार गरेका छन्, लगेर त्यहाँ मदिरा चढाउँछन्। काठमाडौँमा गुहेश्वरीमा पनि त्यस्तो छ, कहाँ छ त्यो थाहा छैन, बरु उहाँ देखियो हामीले कहीँ कहीँ त्यस्तो। अरे देवीले के मानसिक स्वीकार गर्नुहुन्छ र, जगदम्बाले कहीँ गरिबक्सिन्छ र। तर के गर्ने, दक्ष प्रजापतिको के अरे भृगुको श्राप परेकाहरूले देवीका दरबार भनेका छन्। जगदम्बाका सामने, आमाका सामने, जगतकी आमाका सामने, जगतका हामी जीवहरूले एउटा लाटो छोरो पाठोलाई, बाठो छोरो मनुष्यले लतारेर ल्याएर अनि देवीका सामने ल देवीले खान्छन् भनेका छन् र अनि ठुन्क्याएर ल्याएर आफ्नो भुँडी भर्छन्। त्यस हुनाले यो सबै के हो त, यो भृगुको श्रापको प्रभाव हो। नन्दीश्वरजी हजुरले ब्रह्मच ब्राह्मणाश्चैव यद्यूयम परिनिन्दथ सेतुम विधारणम पुंसाम अतः पाखण्डमाश्रिताः। यत् पुंसाम सेतुम विधारणम ब्रह्मच ब्राह्मणाश्चैव परिनिन्दथ अतः यूयम पाखण्डम आश्रिताः। हे नन्दीश्वर जी, यत जे कारणले पुंसाम सेतुम भनेको वर्णाश्रम धर्मलाई पालन गर्ने भएका, वर्णाश्रमका मर्यादामा रहेका मनुष्यहरूको जो सेतुम भनेको पुरुषार्थ प्राप्त गर्ने माध्यम भएको, सेतु भनेको पुल हो। स्वर्ग मोक्ष यिनीलाई प्राप्त गर्न भएर जो माध्यम बनाएको सेतु जस्तै साधन, यज्ञ उपासना, यिनीहरूलाई बताएर पुरुषार्थ दिने भएको जो विधारणम भनेको हित उपदेशद्वारा सबैलाई त्यहाँ प्रवर्तन गराउने भएको, सबैको धारक भएको वेदलाई र अनि ब्रह्म भनेको वेदलाई, वेदको ज्ञानलाई, अनि ब्राह्मणाश्चैव वेदज्ञ ब्राह्मणहरूलाई परिनिन्दथ हजुरहरूले निन्दा गरिबक्सेको छ। त्यसो हुनाले हो एउटाले गल्ती गरे, अन्जानमा उनीहरूले नजानेका व्यक्तिहरूले मौन सुने, यत्रो दुर्लङ्घ्य हजुरले श्राप दिनुभयो। ती ब्राह्मण नरहुने भने त अभिशप्त भएका ती ब्राह्मणद्वारा घाटा कला हुने भयो त हामीलाई नै घाटा हुन्छ। त्यसो हुनाले मैले हजुरलाई पनि, हजुरका सम्बन्धीलाई पनि यो श्राप दिन्छु। अतः युयम पाखण्डमा आश्रिता। त्यसो हुनाले हजुरहरू वास्तवमा पाखण्ड धर्ममा आश्रित भएका हुनुहुन्छ।
आश्रित भएका बन्नुहोस्। आश्रित भवत यस्तै हो। अर्थात् पाखण्डम प्रकारान्तरले पाखण्डम आश्रितायुयम यत पाखण्डको आश्रय गरेका हजुरहरूले जे कारणले पुंसाम भनेको सन्मार्गगामी पुरुषहरूको जो विधारणम पुरुषार्थको ज्ञान गराउने भएको सेतु भनेको जो माध्यम हो यज्ञोपासना आदिद्वारा जो अधिकारीहरूलाई पुरुषार्थमा प्रवृत्त गराएर मोक्षको साधन स्वर्ग अपवर्गको साधन भएको त्यस्तो जुन वेद हो अनि वेदको ज्ञान हो अनि वेदज्ञ ब्राह्मण हो तिनीहरूलाई पनि हजुरहरूले निन्दतः निन्दा गर्नुहुन्छ। यस्ता हजुर अतः पाखण्डम विगर्ह्य अतः अगाडि आउँछ पाखण्डम तद्ब्रह्म परमं शुद्धम सताम्रत सनातनम विगर्ह्य यात पाखण्डम यत्र दैवम्बो यत्र भूतराट भनेर अगाडि अन्वय हुन्छ। त्यस हुनाले हजुरहरू पाखण्ड धर्ममा जानुहोस् यो श्राप दिनुभयो। किनभने एष एव हि लोकानां शिवः पन्थाः सनातनः यं पूर्वे चानुसन्तस्तुर यत् प्रमाणं जनार्दनः। समय सकिन आँटेछ। एष एव हि लोकानां एष एव हि लोकानां शिवः सनातनः पन्था यं पूर्वे च अनुसन्तस्थुः यत् प्रमाणम यत् जनार्दनः प्रमाणम। वास्तव में एष एव हि लोकानां एष यही वेद नै एष एव यो वेद नै हि निश्चय नै लोकानां भने वर्णाश्रम धर्म को पालन गर्ने भएका पुरुषहरूको लागि शिव पन्था शिव सनातन पन्था कल्याण गर्ने अविनाशी नित्य मार्ग हो वेद विहित मार्ग हो। यो यही मार्ग नै वास्तवमा स्वर्ग अपवर्ग सबैको बताउने वाला स्वर्ग र अपवर्गको उपाय हो। जुन यम जुन वेद मार्ग वेदोक्त उपासना आदि वेदमा बताएका उपासना आदि धर्म नै पहिलेका सात्विक ऋषिहरूले र अरूहरूले च भनेको अरूहरूले पनि ऋषिका अनुयायीहरूले पनि अनुसन्तस्थु अनुष्ठान गरिबक्स्यो आचरण गरिबक्स्यो। यत् प्रमाणम जनार्दन जुन वेदको माने प्रमाण भनेको मूल कारण जनार्दन भगवान भइबक्सिन्छ। किनभने यस्य निश्वसितम वेदाः भगवानको निश्वास नै वेदहरू हुन्। तस्य वा एतस्य महतो भूतस्य निश्वसितम यदृक् वेदः यजुर्वेदः सामवेदः भनेर बताएको हुनाले त भगवान जसका प्रमाण भइबक्सिन्छ भनेको जसका मूल भगवान भइबक्सिन्छ। ल तद्ब्रह्म परमं शुद्धम सताम्रत्म सनातनम विगर्ह्य त्यस्ता भगवानको निन्दा गरेर त्यो वेदोक्त कर्मको निन्दा गरेर वेदलाई प्रमाण मान्ने भएका वेदानुयायी वेदज्ञ ब्राह्मणलाई निन्दा गरेका हुनाले हजुरहरू पाखण्डम यात इत्यादि श्राप दिइबक्स्यो। अब यो केवल निन्दाको लागि होइन, यो सबैले जान्नुपर्छ। नहि निन्दा निन्द्यम निन्दितुम प्रवर्तते
अपितु निन्दितात इतरत प्रशंसितुम, कसैको निन्दा गर्न हुँदैन। वेदले विधान गरे अनुसार कर्म सबैले गर्न पर्दछ। पञ्चदेवताका उपासकहरूले त्यही नै कर्म गर्न पर्दछ। त्यसमा पञ्चदेवताका उपासकहरू मध्ये जो वैष्णव भइबक्सिन्छ उहाँहरू भने त्रयन्त निष्णात, माने वेदोदित कर्म गर्ने, वेदान्तोदित कर्म गर्ने, वेदको निर्णय, वेदको अन्तिम भाग जो वेदान्त हो, तो वेदान्त निष्णात भएका भागवतहरू हुन्छन्। कोही पूर्व कर्ममा निष्णात भएका हुन्छन्। जे भए पनि कसैले कसैको निन्दा नगर्ने। तलको व्यक्ति माथि जान पर्दछ, माथि गएको व्यक्तिले तलका व्यक्तिलाई माथि लाने प्रयास गर्न पर्दछ। आउँदैनन् भने उसलाई तान्दा आफू नै तल झरिन्छ भने तान्न प्रयास पनि गर्न हुँदैन। त्यस हुनाले जे होस्, तस्मात् वेदः प्रमाणम, वेदः प्रमाणम, वेदहरू नै प्रमाण हुन्। त्यस हुनाले तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ, के गर्ने हो के नगर्ने यस विषयमा वेद नै प्रमाण हो। वेद मूलक भगवान नै भइबक्सिन्छ। वेद भगवानका श्रीमुखबाट आविर्भाव भइबक्सिएको, भगवानले बनाएका होइनन्, अनादि निधन वेदहरू हुन्। त्यस्ता अपौरुषेय जो वेद भगवान भइबक्सिन्छ, ती वेद भगवानका पनि तीनटा भाग छन्। कर्मकाण्ड भाग, उपासना भाग, ज्ञानकाण्ड, कर्मकाण्ड, कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्ड। त्यस हुनाले उपासनामा निरत भएका ज्ञानी महात्माहरूको जो अनुष्ठान हो त्यो परम प्रमाण हुन्छ। त्यस हुनाले श्रुति विभिन्न छन्, स्मृति विभिन्न छन्, धर्मको तत्व अत्यन्त गोपनीय छ। त्यस हुनाले महाजनो येन गतः सपन्था, हाम्रा पूर्वाचार्यहरूले जे आचरण गरिबक्सियो त्यही नै हाम्रो परम प्रमाण हो। अब यसलाई हामीले भोलि निवेदन गरौँला। तद्ब्रह्म परम ब्रह्म। आज यही नै राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्री